हेलो नमस्कार म रिजन सम्पाङ आज म यस्तो ठाउँमा आएको छु म चाहिँ एउटा सच्चा देवता भएको मन्दिरमा आएको छु म चाहिँ एउटा सच्चा देवता भएको मन्दिरमा आएको छु जुन हामीले पुज्न पर्ने देवताहरू जहाँ चाहिँ यस्तो खालको मन्दिर हो म त्यो सच्चा देवता भएको मन्दिरमा आएको छु जुन चाहिँ मैले यहाँनिर प्रस्त रूपमा भन्नुपर्छ यो चाहिँ उर्लाबारी छ हो यहाँ चाहिँ नमुना बाल गृह म यी साना नानीहरू जुन सच्चा देवता हाम्रो लागि यिनीहरू देवता हो यो देवता भएको भनौँ न एउटा जिउँदो देवता भएको मन्दिरमा म आज आएको छु र यी साना नानीहरू जसलाई आज रात्रिकालीनको मैले खाना खुवाउनु गरेर आएको छु र यहाँ खाना खाइरहेको छन् यी नानीहरू हेर्नुहोस् त यी साना नानीहरू कति माया लाग्दा छन् कति है र हजुरहरूले पनि यदि कसैले मन्दिरमा केही चढाउँदै हुनुहुन्छ भने मन्दिरमा चढाउने त्यो न कहिले पनि नबोल्ने कहिले नबुझ्ने देवताहरूलाई यदि तपाईँले सानै रकम चढाउनुहुन्छ भने पनि त्यो गलत गर्दै हुनुहुन्छ त्यो रकमहरू तपाईँहरूले यस्तो हेर्नुहोस् त है बोल्ने देवताहरूलाई भोलि गएर देशलाई होइन यति मध्येबाट भोलि कोही देश हाँक्ने पनि बन्न सक्छ त्यस्ता देवताहरूलाई थोरै भए पनि तपाईँहरूले सहयोग गर्नुहोस् यो चाहिँ उर्लाबारी छमा रहेको नमुना बाल गृह हो यो चाहिँ उर्लाबारी दक्षिण यो बरगाछी बरगाछीदेखि अलिकति भित्र पसिसकेपछि दक्षिण पश्चिम साइडतिर पर्छ जुन चाहिँ एउटा वाटर फिल्टर बन्ने ठाउँदेखि भित्र आउनुपर्छ थोरै भित्र तपाईँहरूलाई थाहा भइहाल्छ यो चाहिँ उर्लाबारीको नमुना बाल गृह भनेर प्रसिद्ध छ त्यहाँ आएर तपाईँहरूले पनि आफ्नो मन इच्छाले केही सहयोग गर्न चाहनुहुन्छ पनि सहयोग गर्न सक्नुहुन्छ जो चाहिँ हामीले देखिरहेछौँ प्रत्यक्ष रूपमा यी हेर्नु त साना नानीहरू कति प्यारा नानीहरू छन् उनीहरूको भविष्य हो यहाँ हाम्रा मिना बराल दिजुले यसलाई ह्यान्डलिङ गरिराख्नु भएको छ उहाँ दिजु हुनुहुन्छ र भोलि गएर यी नानीहरूले नै भविष्यमा केही गरेर केही गर्न सक्छन् र यिनीहरूको लागि चाहिँ तपाईँहरूमा पनि केही मन छ भने यहाँ उर्लाबारी छ है यो नमुना बाल गृहमा सम्पर्क गरेर आउन सक्नुहुन्छ र हेर्नुहोस् त यति यी कति प्यारा नानीहरू छन् होइन उनीहरूको लागि है एक छाक र एक धनको कपडा भए पनि तपाईँहरूले शब्द सहयोग गर्नु सक्नुहुन्छ यहाँ आएर यो चाहिँ उर्लाबारी छ बरगाछीदेखि अलिक भित्र पर्छ है नमुना बाल गृह भनेर यसलाई हामीले बुझ्न सकिन्छ आज चाहिँ म यो मन्दिरमा आएको छु जुन मन्दिरमा चाहिँ यस्ता भोलिका कर्णधार देवताहरू छन् यो देवताहरूलाई तपाईँहरूले जगेरा गर्नु हाम्रो कर्तव्य पनि हो र तपाईँहरू जो कहिले पनि मन्दिरमा गएर चढाउने भेटीहरू फलफुलहरू यहाँ लिएर तपाईँहरूले चढाउन सक्नुहुन्छ यो भनेको चाहिँ एउटा सच्चा देवता भएको मन्दिर हो है तपाईँहरूले चढाउने त्यो नबोल्ने ढुङ्गा मूर्तिहरूलाई चढाएर केही पनि पाउन सक्नुहुन्न तर यहाँ आएर एटलिस्ट थोरै भए पनि तपाईँहरूले केही सहयोग गर्नुभयो भने तपाईँहरूले त्यो प्राप्त गर्न सक्नुहुन्छ भन्दै म रिजन साम्पाङ यति नै भन्न चाहन्छु यदि तपाईँहरूले पनि यहाँनिर तपाईँहरूको मनले केही कुराहरू सहयोग गर्नु सक्नुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भने यो चाहिँ उर्लाबारीदेखि अलिकति दक्षिणतिर आएर बरगाछीदेखि अलिक भित्र पर्छ यो चाहिँ नमुना बाल गृह हो है त्यहाँ आएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ र तपाईँहरू यहाँ आएर केही कुराहरू राख्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ हवस् त धन्यवाद
بوديبان رانا سامبانكو آج جنم تیتھی پڑےکو ہونالے یو بواکو سورگیے بواکو جنم دن پڑےکو ہونالے آج وہاںلائی سمرن گردے ہامی نمونا بالگی ر پریوارلائی یی سانا سانا بھائی بہنیہرو جو میچے دیکھی کرنالی سمم ترائی دیکھی ہمال سممکا ببھن بھاگکا نانیہرو یہاں سمرن گردے نمونا بالگرما ر یہاں آر نانیہرولے آج وہاںلے کھانا کھونے بڑا کھانا کھونے बुद्धिमान बुवाको नाममा स्वर्ग हुनुभएको छ उहाँ स्वर्गमा बास होस् शान्ति मिलोस् सुख मिलोस् भनेर फलफुल सहितको बडा खाना भोज खुवाउँदै हुनुहुन्छ आज सबै थोक गरेर खाजा माझीदेखि सलादहरूदेखि लिएर दहीहरू सबै थोक खुवाउँदै हुनुहुन्छ अनि हामी चाहिँ बुद्धिमान बुवा चाहिँ स्वर्गीय बुद्धिमान बुवालाई चाहिँ स्वर्गमा बास होस् आत्माले शान्ति पाओस् भनेर हामी शान्ति पाठ गर्न गइरहेका छौँ यी कलिला मानव बिरुवाहरूले उहाँको पक्कै पनि शान्ति आत्माले शान्ति पाउँछ भनेर अनि नानी बाबुहरूले शान्ति पाठ गरौँ त Gracias.
اجل اجل بابس بك بوني نيو كويس بابس بك بوني نيو كي بوني نيو بايلوت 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 آرمي بوني بايلوت بايلوت آرمي بوني دكتور بوني ردس كسي بوني نغرني نورس آرمي بوني نيو بوني نيو نا بني بطل تيمي بني نيو Thank you.
نعم تجيب وسكوتا سوني
ترجمة